नमस्कार, म टेकनारायण भट्टराई, पावर न्यूजमा स्वागत छ। आज रेलको चर्चा भएन भने के मजा। जनकपुरबाट स्थलगत रिपोर्ट र लौ नेपालमा रेल आयो भनेर छ्याप छ्याप्ती आइरहेका क्रिया प्रतिक्रिया बारे आज विशेष समीक्षा हुनेछ। कतिले दङ्ग परेर ओली सरकारको जय जयकार गरिरहेका छन्, कतिपयले ओली सरकारलाई रेल ल्याएको जस दिन कन्जुस्याई गरिरहेका छन्। जे होस्, शुक्रबार दिउँसो 2 बजे जनकपुरमा रेल आइपुग्दा स्वागतमा ठुलो भिड जम्मा भएको थियो। रेलसँग तस्बिर खिचाउनेको होड नै चल्यो। स्थानीय निकै हर्षित छन्। सुरुमा एक झलक यो दृश्य हेरौँ। जनकपुरमा रेलको भव्य स्वागत भएको छ। के प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावी नारा र भाषणमा ठोकुवा गरेर ल्याउने भनेको रेल यही हो? अब यही रेल देखाएर ओलीले रेल ल्याउने आफ्नो वाचा पुरा गरे भनेर फुरुङ्ग हुने हो त? देख्यौ, आयो त नेपालमा रेल भनेर सिँगुरी खेल्ने हो त? दर्शकवृन्द, अहिलेलाई सटिकमा एक लाइनमा बुझौँ कि अब नेपालमा रेल ल्याउँछौँ ल्याउँछौँ भनेर प्रधानमन्त्री ओलीले उद्घोष गरेको रेल यो होइन, अनि खुट्टी देखेरै पत्याइयो, देखियो तिम्रो रेल भनेर खिसी उडाउनेले कागज र काठको रेल बनाएर मजाक बनाएको रेल पनि यो होइन। त्यो रेल त चिनबाट आउने भनिएको रेल थियो। यो जनकपुर जयनगरवाला रेल होइन। यसबारेमा विस्तृत चर्चा आज हुनेछ। जनकपुरबाट प्रस्तुत हुने स्थलगत रिपोर्टमा त्यहाँको उत्साह र नेपाल रेलवे विभागका महाप्रबन्धकसँगको प्रतिक्रियाको त्यो सामग्री सहित आज रेल विशेष सामग्री प्रस्तुत हुनेछ। नेपाल प्रहरीको पक्षपाती, क्रूर र राजनीति प्रेरित दुर्व्यवहार पछिल्लो समय छताछुल्लो भएको छ। हो, यहाँ मैले सुविचारित हिसाबले पूर्ण होस हवासमा भन्दैछु, नेपाल प्रहरीले राजनीतिक पक्षपातको उदाङ्गो प्रदर्शन यति बेला गरिरहेको छ। सरकारको समर्थनमा सडकमा उत्रिनेहरूलाई प्रहरीले रोक्दैन, उल्टै सुरक्षा घेरा प्रदान गर्छ। सरकार पक्षधरको भिडभाड प्रहरीका लागि जोखिमपूर्ण पनि लाग्दैन। उनीहरूले जति भिड जम्मा गरे पनि, जति प्रदर्शन गरे पनि प्रहरी मुख दर्शक बन्छ। सरकार समर्थनमा छ भने त्यो भिडमा न प्रहरीले सामाजिक दूरी खोज्छ, न त कोरोना संक्रमण फैलाउने जोखिम नै देख्छ, न त भिडभाड नगर्ने भनेर सरकारले बनाएको नियम उल्लङ्घन भएको नै देख्छ। तर सरकारको आलोचना वा विरोधमा हुने प्रदर्शनमा भने प्रहरीले निर्मम दमन गरिरहेको छ। शान्तिपूर्ण र थोरै सङ्ख्याको सामान्य प्रदर्शनमा पनि प्रहरीको बर्बर दमन हुने गरेको छ। प्रहरीको यो दोहोरो चरित्र राजनीतिक हिसाबले र न्यायका दृष्टिले पक्षपातपूर्ण छ। यो रवैयाले प्रहरीमाथिको जनविश्वास कमजोर हुनेछ। सत्ताले आफ्ना सरकारी संयन्त्रलाई आफू अनुकूल परिचालन गर्छ, यो विश्वव्यापी अभ्यास हो। तर यति विघ्न दमन र पक्षपात सायद विरलै हुन्छ। काठमाडौँको सडकमा दिन दहाडै प्रहरीको जत्था नै खनिएर एकजना निहत्था युवामाथि क्रूर र निर्मम कुटपिटमा उत्रिन्छ, त्यो पनि दर्जनौँ क्यामेराका अगाडि। प्रहरीको यो तहको सनक र बर्बरतालाई सामान्य मान्न सकिँदैन। खुलेआम यो स्तरको दमन प्रहरीबाट हुन्छ भने प्रहरीका बन्द कोठामा, हिरासतमा र एकान्तमा प्रहरीले के सम्म गर्छ होला। सडकमा दिन दहाडै क्यामेराका अगाडि यो तहको दमन र पछिल्ला दिन हिरासतमा नागरिकको मृत्युका एकपछिका अर्को घटनाले प्रहरीमाथि गम्भीर सवाल
उब्जाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको थुनुवा कोठाभित्र आत्महत्या गरेको भनिएका धनगढी उपमहानगरपालिका 5 का 19 वर्षीय रोशन बिकको मृत्यु प्रहरीकै कुटपिटबाट भएको परिवारको दाबी छ। कैलालीमा प्रहरी विरुद्ध दैनिक प्रदर्शनहरू भइरहेका छन्। पछिल्लो महिनाकै रेकर्ड उठाएर हेर्ने हो भने प्रहरी हिरासतमै 3 जनाको मृत्यु भएका घटना चर्चामा छन्। धनुषा, रौतहट र कैलालीमा हिरासतमा रहेका 3 जना नागरिकले ज्यान गुमाएका छन्। यी मृत्युका घटनामा परिवार र आफन्तजनले विरोध प्रदर्शन गरिरहेका छन्। प्रहरीले गठन गरेको छानबिनमा कतिपय प्रहरी अधिकारीहरू नै तानिएका छन्। तर प्रहरी छानबिनमै शंका उब्जिएको छ। त्यसैले प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले हिरासतमा भएको मृत्युका घटनाको अध्ययन गर्न उपसमिति नै गठन गरेको छ। पीडित परिवार न्याय पाउने झिनो आशामा दैनिक हार गुहार गरिरहेका छन्। नारा जुलुस र प्रदर्शन गरिरहेका छन्। प्रहरीको दमनकै कारण कतिपयले हिरासतमै आत्महत्या गर्न बाध्य भएका छन्। कतिपयलाई निर्मम कुटपिटपछि दम तोड्ने हालतमा अस्पतालमा पुर्याइएको छ र अस्पतालमै हिरासतमा रहेका नागरिकको मृत्यु भएको छ। उता हिरासतमै भटाभट नागरिकको कत्लेआम हुने र यता सडकमा खुलेआम नागरिकमाथि यो तहको प्रहरी दमन हुने, त्यो कुन तहको दमन छ म एकछिनमा त्यो दृश्य देखाउनेछु। यो अवस्थाले देखाउँदैछ यो देशमा नागरिक सुरक्षा अब त स्वयं प्रहरीबाटै जोखिममा परेको छ। यो एउटा चर्चित भनाइ छ, जो रक्षक उही भक्षकको अवस्था नेपालमा यति बेला बनेको छ। प्रहरीको बर्बरताको हद बयान गर्ने यो दृश्य हेरौँ, बाँकी चर्चा यसपछि हुनेछ। बब्लु गुप्तामाथि व्यापक धरपकड गरेको छ नेपाल प्रहरीले। बब्लु गुप्तालाई अहिले जी एरेस्ट गरेको हामी देखिरहेका छौँ। जाऊ न साथ जाऊ न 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 जा
दर्शन गुने देला बबलू गुप्ता जी प्रहरीले अरेस्ट गरेको हामी देख्न सक्छौं। बबलू गुप्ता माथि व्यापक धरपकड गरेको छ नेपाल प्रहरीले। बबलू गुप्तालाई अहिले जी अरेस्ट गरेको हामी देखिरहेका छौं। कुलमानको पुनःनियुक्तिको माग गर्दै युवाहरू प्रदर्शनमा उत्रिएका थिए। प्रहरीले यो प्रकारले दमन गरेको छ र आज पनि माइतीघर र कोटेश्वरमा प्रहरीको दमन भएको छ। मनीष श्रेष्ठ नामका एकजना युवाको टाउको फुटेको छ, उनको रक्ताम्य अवस्थाको तस्बिर फेरि आएको छ। त्यो तस्बिरसहितको दृश्यहरू हामीले फेरि पनि कार्यक्रमको बिचमा प्रस्तुत गर्नेछौँ। यी युवा जो निर्मम हिसाबले कुटिएका छन् बबलू गुप्तासँग, मैले आज संवाद पनि छ उनीसँग कुरा गरेको छु, एकछिनमा त्यो प्रस्तुत हुनेछ। उनीसहितका युवा कुलमान घिसिङको पुनः नियुक्ति माग गर्दै प्रदर्शनका लागि जाँदै थिए, प्रहरीले बिचमै रोकेर कुटपिट गरेको हो। यी कुटिने युवाहरू 100 ग्रुप अर्थात् 100 ग्रुपका युवाहरू हुन्। यो समूहले भोकाहरूलाई निःशुल्क खाना खुवाउने, गरिबलाई निःशुल्क कपडा बाँड्ने, दुखी पीडितलाई राहत र उद्धार गर्ने गर्दै आएको छ। पछिल्लो यो लकडाउनमा भोकमरीमा परेका नागरिकहरू थुप्रैलाई यो समूहले खुवाउने गरेको छ। दर्शकवृन्द, अस्ति भर्खर एकजना प्रहरी जवानलाई ललितपुरमा जात्राको क्रममा भिडले निर्मम कुटपिट गरेको भिडियो भाइरल बनेको थियो। जताततैबाट प्रहरीलाई कुट्नेहरूको व्यापक विरोध भयो। प्रहरीमाथि चौतर्फी सहानुभूति थियो। त्यसपछि कुटपिटमा संलग्नहरू यदि नागरिक दबाब नपरेको भए उम्किन पनि सक्थे। प्रहरीमाथि त्यहाँ थप हिंसा पनि हुन सक्थ्यो। स्थानीय र राजनीतिको दबाबले कुट्नेहरूलाई नै संरक्षण दिने र कुटिने प्रहरी अन्यायमा पर्ने अवस्था हुन सक्थ्यो। त्यो नहोस् भनेर व्यापक आवाज उठ्यो नागरिक स्तरबाट, मिडियाबाट। प्रहरीलाई कुट्न पाइँदैन भनेर उत्रिने सचेत नागरिकहरू नै थिए। अस्ति भर्खर तपाईँहरूको पक्षमा नागरिकहरूले बुलन्द गरेको आवाज बिर्सनुभयो प्रहरी सर म्यामहरू। आज उनी नागरिकमाथि अनाहकमा तपाईँहरू नै यसरी जाइ लाग्ने, मिल्छ यस्तो गर्न? मनले मान्छ सोझो नागरिकलाई सडकमा लछार पछार गर्दै बुट र लाठी बजार्न, याद आएन अस्ति हाम्रा पक्षमा बुलन्द आवाज उठाउने नागरिकहरू यिनै थिए भनेर? दर्शकवृन्द, यस्ता थुप्रै घटना छन् जहाँ प्रहरीमाथि पनि भिडका निकै दमन सहनु परेको छ। प्रहरीहरू भिडको शिकार बनेका छन्, अर्थात् मोब लिन्चिङमा परेका छन् प्रहरीहरू नै। प्रहरीमाथि अन्याय हुँदा सामाजिक सञ्जाल, मिडिया र नागरिक तहबाटै त्यसको व्यापक विरोध भएको छ। विरोध र दबाबपछि प्रहरीले न्याय पाएका छन्। अपराधीलाई राजनीतिक संरक्षण दिने र प्रहरीलाई अन्यायमा पार्ने काम पनि भएका छन्। राजनीतिक संरक्षण र दाउपेचका कारण प्रहरीलाई अप्ठ्यारो परेको बेला आवाज उठाउने नागरिक समाज र मिडिया नै अगाडि देखिएको छ। प्रहरीका सदस्य र संगठन राजनीतिकरणको शिकार हुनबाट रोक्ने नागरिक आवाज नै हो। त्यसैले प्रहरीले पनि नागरिकको हक रक्षा नै आफ्नो पहिलो धर्म ठान्नुपर्छ। सत्ता वा कुनै दल र नेताको उत्साहमा प्रहरीले नागरिकमाथि दमन गर्नु घातक हुनेछ। अहिले राजनीतिक उत्साहमा प्रहरी प्रभावित भएको महसुस बढिरहेको छ। नागरिकहरूले प्रहरीबाट यस्तै दमन सहनुपर्ने हो भने नागरिक आक्रोशको भुङ्रोमा प्रहरी कुनै पनि बेला पर्न सक्छ। त्यसैले प्रहरी संगठन र यसको नेतृत्व गम्भीर होस्। सानो भिड वा शान्तिपूर्ण प्रदर्शनमा पनि प्रहरीले पछिल्ला दिन गरिरहेको बर्बर दमनले नागरिक आक्रोशलाई बढाएको छ। सामान्य बल प्रयोग गरेर हुने अवस्थामा पनि झिङ्गालाई तोप पड्काए जस्तो गरेर व्यापक बल प्रयोग गर्ने रवैया प्रहरीले देखाउने गरेको छ। प्रहरीको व्यावसायिक छवि कमजोर भएको छ यी घटनाहरूले गर्दा। सत्ता, राजनीतिक दल वा नेताको उत्साहमा प्रहरीले सरकार विरोधीमाथि अनाहकमा संविधान र कानुनको मर्म
विपरीत धावा बोल्ने गरेको छ, धरपकड गर्ने गरेको छ। प्रहरीकै लागि उसका यी गैर व्यावसायिक रुझान निकै घातक हुनेछ। प्रहरी नेतृत्वले यो कुरा समयमै बुझोस् र नागरिकप्रतिको आफ्नो धर्म निर्वाह गरोस्। दल नेता र सत्ता फेरिरहन्छ, आउँछन् जान्छन्, तर देशमा प्रहरी र नागरिक सम्बन्ध अविच्छिन्न रहन्छ, रहँदै आएको छ। नागरिक र प्रहरी बीचको सम्बन्ध कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ, कमजोर लोकतन्त्रमा घाटा प्रहरीलाई नै हुनेछ र सिङ्गो देश र नागरिकहरूलाई हुनेछ। दर्शकबिन, अब बबलु गुप्ता जो यो निर्मम कुटपिटमा परेका थिए उनीसँग मैले आज कुरा गरेको छु। आज पनि उनीहरूको आन्दोलन थियो, त्यो आन्दोलनमा मनिष श्रेष्ठ नामका युवाको टाउको फुटेको छ, रक्ताम्य अवस्थामा छ, त्यो दृश्यसहित बबलु गुप्तासँग मैले केही बेर अगाडि गरेको यो कुराकानी सुनौँ। बबलुजी, तपाईँको अहिले कस्तो छ स्वास्थ्य अवस्था? हिजो तपाईँ कुटिनु भएको थियो, शारीरिक हिसाबले कस्तो हुनुहुन्छ अहिले? अहिले त हजुर अब सबै ठिक ठाकै छ, अलिकति हात दुखेको छ होइन, त्योभन्दा पनि पीडा चाहिँ अब हाम्रो मनिष साथीलाई चिएको छ, उहाँलाई कुट्दाखेरि अब टाउकोमै हान्यो, जब कि नियमअनुसार नै तपाईँको ढाडमा मुनि हान्नुपर्ने हुन्छ लठ्ठी चार्ज गर्दाखेरि, त्यो नियम चाहिँ विपरीत हो, एउटा त्यो पनि गल्ती कुरा भएको छ। आज फेरि आज पनि तपाईँहरूको केही प्रहरीसँग झडप भएको छ, आज पनि प्रदर्शन थियो? हुन्छ, हामीले झडप गरिरहेको छैनौँ कि, प्रहरीले चाहिँ हामीसँग झडप गरिरहेको छ, ज्ञान फाइटिङ नपाइदिरहेको छ। आज के भयो त्यहाँ? आज चाहिँ तपाईँको आज पनि माइतीघरमा प्रदर्शन गर्दाखेरि, त्यसपछि हाम्रो कोटेश्वरमा प्रदर्शन, शान्तिपूर्ण प्रदर्शन जुन चाहिँ हामीले कोभिडको पालना गरेको थियो, त्यसरी गर्दाखेरि सबैतिरबाट नखेर्दै कुट्दै हिँडिरहेको छ क्या, जानी जानी कुट्ने कुराहरू भइरहेको छ। हामी त्यही त, हामी हाम्रो नि माग छ, हामी चुप लगाएर बस्छ, हामीलाई सुरक्षा चाहिएको, हामीले पुलिस बोलाउने छ, पुलिस किन आउनु पर्यो, यतिकै सुरक्षै चाहिएको छैन यार, यतिकै पुलिस आउँछ हामी भएको ठाउँमा, होइन, अरू ड्युटी गर्नु गएर सुनकाण्ड खोज्नु, महापन्तको खोज्नु, त्यो काम गर्नु छैन, बेकारमा हाम्रो पछि लाएर भयो, केपी ओलीको हुँदाखेरि गर्न पाइने, अहिले हामी नै यही केटा यही खेप मार्केटमा केपी ओली जिन्दाबाद भन्दै निस्क्यो भने ला ला होइन, पुरै सेक्युरिटी दिनुहोस् होइन, पुरै मजाले कार्यक्रम गर्न दिनुहोस्, के अरे आइटी घर निषेधित क्षेत्र होइन भन्ने कुरा घोषणा भोलि नै हुन्छ, कुलमानलाई ल्याउनु पर्यो भनेपछि माइतीघर घोषणा तपाईँको निषेधित क्षेत्र दुई दिन अगाडि भइसक्यो, तिन दिन अगाडि भइसक्यो, होइन प्रश्नको कुरा छ नि। अब नियम विपरीतको कुरा गर्नुहुन्छ, ऊ रिटायर भइसक्यो मिल्दैन, त्यो कुरामा त जसको त नामदेव गौतमको पनि त नमिल्नु पर्ने हो नि, होइन, राष्ट्रिय सभामा राखेको छ, त्यो पनि हारेको व्यक्ति, यहाँ त राम्रो काम गरेको व्यक्ति छ, रियलमै काम गरेको व्यक्ति छ नि त, उसलाई त झन् ठाउँमा राख्नुपर्ने। तपाईँहरूले प्रदर्शन गरेको माग कारण के छ विषय? अब यस्तो, अब प्रदर्शन हामीले गरिरहेको छौँ, प्रदर्शन गर्दाखेरि कतै चोडफोड भएको न्युज सुन्नुभएको छ होइन नि त, चोडफोड गऱ्यो, उसको घर फुटाल्यो, उसको ढोका फुटाल्यो भनेको एउटा कुरा होइन, बाजापारको गेटमा गएर हान्यो भनेको एउटा कुरा, यिनीहरूलाई वाचमा राखौँ भनेर शान्तिपूर्ण रूपले हामी जाने कुरा गरेको छौँ, त्यो पनि हात पनि छोडेको छैन, न त मुख पनि छोडेको छैन, कि त्यो हान भन्ने मात्र कुरा छ त्यहाँनिर होइन, हानेर चाहिँ लखेट्नु पऱ्यो कुलमानको समर्थकलाई, किनभने यो देशलाई चाहिँ वास्तविक नै चाहिँ तपाईँको राम्रो व्यक्ति भन्दा पनि नराम्रै व्यक्ति चाहिएको छ क्या, वास्तविक कुरा हेर्ने हो भने अहिले चाहिँ अब माग चाहिँ हाम्रो स्पष्ट छ, कुलमान घिसी मृत्यु हुनु भनेको अझै हाम्रो यो जुन बत्तीको छ यो कहिले पनि नकाटियोस्, देश पनि फाइदामा जाओस्, कुलमान घिसिङलाई फेरि पनि नियुक्ति गर्नुपर्छ भन्ने माग हो हाम्रो। अनि कुन संस्था अथवा ब्यानरमा तपाईँहरू यो संस्थामा हेर्नु, अब संस्था संस्थालाई हामीले जोडेनौँ, संस्था जोडिँदै गर्दाखेरि संस्थामा धेरै व्यक्ति हुन्छ र संस्थामा केही खराब व्यक्ति पनि हुन्छ होइन, भोलि गएर त्यो संस्थाको केही खराब ब्याकग्राउन्ड रहेछ हामीसँग जोडिया रहेछ भने हामी सबै मुछियो, त्यही भएर चाहिँ हामीले संस्थाभन्दा पनि अहिले चाहिँ व्यक्तिलाई चाहिँ जोड्ने काम गरिरहेको छौँ, हरू हजुर जो जो चाहिँ अलिकति अभियन्ता सामाजिक अभियन्ता व्यक्तिहरू छ उनीहरूलाई चाहिँ जोड्ने काम गरिरहेको छ। अब यो तपाईँहरूको अझै के कार्यक्रम हुन्छ भोलि पर्सितिर पनि केही प्रदर्शन? त्यही त कार्यक्रम त, त्यही त कार्यक्रम गर्नु दियो भने नि त कार्यक्रम गर्ने, अब आज कोटेश्वर भेला बोलाएको छ पुलिसले लठ्ठी चार्ज भनेर भगाएर, यहाँ उठ्न नपाउने नपाउने कहाँ पाउने त, माइतीघर खाली ठाउँ, माइतीघर बस्दाखेरि माइतीघर नचेर छ, अब तपाईँको वीर हस्पिटल हो, बिरामी उपचार लिएर आएको छ यहाँ, आज वीर हस्पिटल भित्र ट्रमामा भित्र आएर कुर्छ, अब हस्पिटलाइज पनि नहुनु हुने हामी चोट लाग्यो भनेर, अब खपाल्दै कुट्दै चाहिँ रिसिरी छ, या कि ग्याङ फाइट गर्नु पर्यो। अहिले के हस्पिटलमा पनि तपाईँहरूलाई कुटपिट भयो? कुटपिट भयो हाम्रो हेमराज साथीलाई, त्यसपछि हाम्रो मनिषलाई, सबैलाई त्यहाँको, अनि अरू पनि हाम्रो साथीहरू आएको थियो अभियन्त, तिनीहरूले पनि कुटपिट लाग्यो। एउटा कुरा, अब तपाईँ जहाँ जुन प्रतिमा हुनुहुन्छ थाहा छैन मलाई, तर जहाँबाट सोध्दै हुनुहुन्छ भोलि गएर तपाईँ मानव राम्ररी सत्यको साथ आफ्नो काममा हिँड्न दर्ता हुनुहुन्छ, भोलि गएर तपाईँलाई नै तपाईँ के भनौँ प्रमुखहरूले मिलेर केहीमा फसाइदियो अथवा हराउन खोजिदियो भने हामीले त्यसको बारेमा बोल्नलाई पाउने किन पाउने? प्रहरीको कुटपिटमा परेका युवा बबलु गुप्तासँगको यो संवाद थियो।
दर्शकबिन आज शुक्रबार पनि कोटेश्वरमा र माइतीघरमा युवाहरुको प्रदर्शन थियो। कुलमानको पुननियुक्तिको माग गर्दै युवाहरु सडकमा प्रदर्शनमा उत्रिएका थिए। त्यहाँ पनि आज धरपकड भएको छ। यस अघि इनफ इज इनफ अभियानका युवाहरुले बालुवाटारमा प्रदर्शन गर्दा पनि प्रहरीले त्यो बाटो हिँड्नै नपाइने गरी पैदल यात्रीलाई समेत धरपकड गरेको स्मरण ताजै छ। सर्वसाधारणलाई समेत छोपेर प्रहरीले गाडीमा कोचेर प्रहरी कार्यालय पुर्याउने गरेको थियो। युवा उमेरका देखियो कि छोपिएको स्थिति थियो बालुवाटारमा। बालुवाटारका लागि युवा उमेर नै खतरा बनेको छ। बालुवाटार युवासँग किन यसरी निकै झस्किएको छ त्यस्तो महसुस भइरहेको छ। तर यही बालुवाटार अगाडि ओली सरकार जिन्दाबाद भन्दै उत्रिएका युवाहरूलाई भने प्रहरीले सुरक्षा घेरा दिएको थियो। एक थरी युवालाई एउटा व्यवहार र अर्को थरी युवाहरूलाई अर्को व्यवहार प्रहरीले चाहेर गरेको त पक्कै होइन। माथिबाटै दुई थरी आदेश बक्स भएको बुझ्न सकिन्छ। सरकार समर्थकलाई केही नगर बरु सुरक्षा देऊ विरोधीहरूलाई ठोकेर ठिक पार भन्ने आदेश प्रहरीलाई दिइएको बुझ्न सकिन्छ। यो देशमा भन्नलाई त गणतन्त्र छ, परिवर्तनको एजेन्डालाई स्थापित गरेका कम्युनिस्ट नेता र पार्टीहरूको सरकार छ। तर आलोचना र विरोधका स्वर सरकारले पटक्कै सुन्न चाहँदैन। प्रहरी दमन सन्दर्भको यो चर्चा यहीँ सकिन्छ। अब हामी रेलको चर्चामा लाग्छौँ र गोविन्द केसी जुम्लामा अनसनमा हुनुहुन्छ। एउटा मन्दिरको पेटीमा उहाँले दिनहरू बिताइरहनु भएको छ। अनसनका दिनहरू हिजो अस्तिसम्म उहाँले बिरामीलाई उपचार पनि त्यही अनसन स्थलमै गर्ने अवस्था थियो। बिस्तारै उहाँको अनसनका दिनहरू बढ्दै जाँदा स्वास्थ्यको पनि जोखिम बढ्ने अवस्था आएको छ र उहाँलाई उपचारको लागि र हस्पिटलमा व्यवस्था गर्नका लागि पनि माग उठिरहेको छ। गोविन्द केसीको आन्दोलनलाई पनि हामी छुने प्रयास गर्नेछौँ। कुलमान नियुक्तिको सन्दर्भमा सरकारका प्रवक्ता प्रदीप गेवालीको अभिव्यक्ति पनि आएको छ, त्यसलाई पनि जोड्नेछौँ। रेलको प्रसङ्ग त सिँगै बाँकी नै छ, तर त्योभन्दा अगाडि एउटा ब्रेक। ब्रेकपछि स्वागत छ। रेल चर्चाले यति बेला सामाजिक सञ्जाल र मिडिया भरिएको छ। एक थरीले नेपालमा केपी ओलीले रेल ल्याए भनेर ओली सरकारको जय जयकार गरिरहेका छन् एक थरीले। अर्का थरी यो रेल ल्याएको जस ओली सरकारलाई दिन पटक्कै मन्जुर छैनन्। बढाई चढाई जस लिने र फिटिक्कै जस नदिने दुई थरी अतिहरू यति बेला घनघोर भिडन्तमा छन्। यसको समीक्षा एकछिनमा गरौँला। पहिले हेरौँ आज जनकपुरमा भेड्किएको नेपाल रेलवे कम्पनीको झिल्के नयाँ रेल को आगमनका दृश्य, त्यहाँ लागेको भिड र स्वागतका यी दृश्य समेटेर जनकपुरबाट हाम्रा सहकर्मी घनश्याम मिश्रको यो एउटा रिपोर्टलाई हेरौँ। नेपाल रेलवेको लामो प्रतीक्षापछि आज ट्रेन जयनगर हुँदै जनकपुर आउँदैछ। नयाँ ट्रेन जुन ट्रेनलाई नेपालको झण्डाको रङमा रङ्गिएको छ। यहाँहरूले सुन्नुभयो, हेर्नुभयो र वस्तुस्थिति पनि बुझिसक्नु भयो होला। दर्शक महानुभावहरू, हामीहरू यहाँलाई जानकारी गराउन चाहन्छौँ, यो ट्रेन अब आज जनकपुर आइपुगेको छ, तर यो फर्केर फेरि पनि जयनगर जानेछ। एकदेखि डेढ महिना पछाडि मात्रै नियमित रूपमा ट्रेन सञ्चालनमा आउने आधिकारिक व्यक्तिले भनिसक्नु भएको छ। अब यो सम्माननीय प्रधानमन्त्रीज्यूको सपना पनि हो नेपालमा चाहिँ अब रेलवेको नेटवर्क विस्तार गर्ने र रेल चलाउने भन्ने कुरा। त्यही सोच अनुसार चाहिँ अब अहिले पहिलो चरणमा अब यो जनकपुर जयनगर सेक्सन जुन भारत सरकारको सहयोगमा निर्माण भएको ट्र्याकमा अब हामीले किनेको दुईवटा डेमोसेट चलाउने भन्ने कुरा हो। अहिलेलाई अब डेमोसेट तयारी अवस्थामा छ। अब त्यो डेमोसेट अब आज हामी त्यो बुझ्दैछौँ होइन, त्यसको टेस्टिङ र कमिसनिङ गर्ने काम हुन्छ आज।
र त्यसभन्दा पछाडि चाहिँ अब हामीसँग भएका तयारीका कामहरू केही तयारीका कामहरू बाँकी छन्। त्यो भनेको अब कर्मचारीको व्यवस्थापन गर्ने भन्ने प्रश्न छ। कर्मचारीको व्यवस्थापनको निम्ति अब आवेदन आह्वान पनि गरिसकेको छ र टेक्निकल प्राविधिक चाहिँ यो चालक दलका चाहिँ सदस्यहरू मूल सदस्यहरू अब भारत सरकारलाई हामीले अनुरोध गरेका छौँ र उहाँहरूले त्यसको त्यो विषयमा हामीलाई चाहिँ अब सहयोग गर्ने भनेर आश्वासन दिनुभएको छ र उहाँहरूले यो विषयमा वर्कआउट पनि गरिरहनु भएको छ र अनि अब यो क्रस बोर्डर रेल चलाउने भएको भएर हामीसँग थप सम्झौता पनि जरुरी हुन्छ भारतसँग। त्यो भएर अब यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर एसओपी भन्छ त्यो चाहिँ अब भारत सरकारकै उसमा चाहिँ तयार भइरहेको छ। अब हामीले चाहिँ हाई लेभल टेक्निकल कमिटीको बैठक हाम्रो तत्कालै सायद यही हप्ता बस्छ होला अनि त्यसको लगत्तै हाम्रो चाहिँ त्योभन्दा माथिल्लो कमिटी छ जेडब्लुजी भन्ने चाहिँ जोइन्ट वर्किङ ग्रुप भन्ने छ त्यसको मिटिङमा हामी यो सबै प्रोसिडियरहरू टुङ्ग्याउँछौँ। नेपाल सरकार र भारत सरकारले मिलेर यो योजना आज छ सालदेखि अब हामी खुसी छौँ। अब हामी जनकपुरवासी पनि खुसी छन्, अब यहाँका बर व्यापारी पनि खुसी छन्। दर्शकहरूलाई देखाउन चाहन्छु यो ट्रेन, यो ट्रेनलाई अब म्युजियममा राखेर यसलाई चाहिँ प्रदर्शनीमा राख्नुपर्छ भन्ने कुराहरू पनि स्थानीयबाट विभिन्न कोणबाट उठिरहेको छ र यस्ता थुप्रै ट्रेनहरू छन् जो यति बेला धनुषाको खजुरी जनकपुर लगायतका ठाउँमा छन् र भद्रगोल अवस्थामा छन्, कुनै सुरक्षा छैन। यस्ता ट्रेनहरूलाई चाहिँ अब तत्कालै नेपाल सरकारले एउटा म्युजियम बनाएर कि त जनकपुरमा कि त खजुरीमा कि त जयनगरमा जहाँ भए पनि राख्नुपर्छ। जनकपुरमा आएको नेपाली रेल, रेलको सन्दर्भमा विभिन्न लेखहरू लेखेर र यो बहसलाई बहसमा एकदमै सक्रियतापूर्वक संलग्न एकजना पूर्वाधारविद पनि हुनुहुन्छ र साझा पार्टीको उहाँ प्रवक्ता पनि हुनुहुन्छ सूर्यराज आचार्यले ट्विटरमा लेखेको एउटा टिप्पणी मैले यहाँ भर्खरै मेरो नजर परेको छ, म यहाँ त्यो राख्न चाहन्छु। रेल आयो राम्रो कुरा, तर यो रेलले नै प्रधानमन्त्रीको रेल सपनातर्फको उल्लेख्य प्रगति भन्नु, काठमाडौँबाट पोखरा जानुपर्ने यात्रु धुलीखेल पुगेर यात्रामा अघि बढे भनेर सन्तोष लिनु जस्तै हो भनेर उहाँको टिप्पणी छ। जनकपुरदेखि भारतको जयनगरसम्म चल्ने दुई सेट रेल, नयाँ रेल जनकपुर ल्याइएको छ। 16 वर्षको प्रतीक्षापछि रेल जनकपुर आइपुग्दा जनकपुरमा हर्ष छाएको छ। नेपाल रेलवे कम्पनीले 1 अर्बको लागतमा रेल किनेको हो। आज शुक्रबार दिउँसो 2 बजे जनकपुर प्लेटफर्ममा रेल आउँदा स्वागतमा हजार बढी उपस्थित थिए नागरिकहरू। यी दुवै सेट रेलको अहिले ट्रायल मात्रै हुनेछ, परीक्षण हुनेछ। केही महिनामै रेलको नियमित सेवा सुरु हुने रेल विभागका महाप्रबन्धक गुरु भट्टराईले जानकारी दिनुभएको छ। उहाँको अभिव्यक्ति हामीले अघि भर्खरको भिडियोमा हेऱ्यौँ। गुरु भट्टराई महाप्रबन्धक हुनुहुन्छ रेल विभागको। कोरोना जोखिमका कारण तत्काल रेल सञ्चालन नहुने गुरु भट्टराईले जानकारी दिनुभएको छ। यो रेल तत्कालका लागि भारतको जयनगर स्टेसनमै लगेर राखिनेछ, यो अहिले नेपालमा रहने छैन। रेलको 1300 सिट क्षमता रहेको छ, यो डिजेलबाट चल्नेछ। 2 इन्जिन छन्, त्यसैले अगाडि पछाडि ओहोर दोहोर गर्नका लागि इन्जिन फेरबदल गर्नुपर्ने झन्झट हुने छैन। विक्रम सम्मत 1994 सालमा भारतमा शासन गरिरहेको इस्ट इन्डिया कम्पनीले नेपालको जङ्गलबाट काठ ओसार्नका लागि त्यो बेला रेलवे लाइनको विस्तार गरेको थियो। त्यो समयमा कोइलाबाट चल्ने रेल थियो, पछि भारत सरकारले 18 बगी सहित बाष्प इन्जिनको रेल सहयोग गरेपछि 2051 सालदेखि बाष्प अर्थात् स्टिम इन्जिनयुक्त रेल सञ्चालनमा आएको थियो। पछि न्यारो गेजलाई ब्रोड गेजमा विस्तार गर्ने भन्दै 2061 साल माघ महिनादेखि रेल सेवा बन्द गरिएको थियो। न्यारो गेजबाट ब्रोड गेजमा परिणत गर्ने काम 16 वर्षपछि सकिएको छ। अब 35 किलोमिटर रेल सेवा सञ्चालन तत्काल हुने भएको छ। भारतको जयनगरदेखि महोत्तरीको बर्दिवाससम्म 69 किलोमिटर रेलवे मार्ग 3 खण्डमा निर्माणको योजना अनुसार पहिलो खण्ड जयनगरदेखि जनकपुर कुर्तासम्म जुन आज रेल आयो त्यहाँसम्म सम्पन्न भइसकेको छ। त्यसैले रेल आयो, अब जनकपुर को कुर्तादेखि अहिलेको स्टेसनदेखि महोत्तरीको भङ्गाहासम्म 17 किलोमिटर र
दोस्रो चरणमा यो 17 किलोमिटर र तेस्रो चरणमा महोत्तरीको भङ्गाहदेखि बर्दिवाससम्म त्यो पनि 17 किलोमिटर नै छ यो खण्डमा रेलवे लाइन विस्तारको योजना अब रहेको छ। वर्षौँदेखि रोकिएको रेल सेवा सुरु भएपछि नेपाल भारत यात्रा र ढुवानीमा निकै राहत अब हुने अपेक्षा गरिएको छ। जनकपुरमा आएको रेल अहिले तत्कालै सेवामा गुडिहाल्ने छैन। कोरोना मत्थर भएपछि आवश्यक प्रक्रियाहरू पुरा गरेपछि मात्रै यो रेलले नियमित सेवा थाल्नेछ। त्यसका लागि केही महिना लाग्ने बताइएको छ। एउटा कुरा के प्रश्न हुन आवश्यक छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावी भाषण र घोषणामा ल्याउने भनेको रेल यो होइन है। ओलीले ल्याउने भनेको रेल चिनबाट भनिएको थियो खास भाषणमा र दस्तावेजहरूमा चुनावी घोषणा पत्रमा। त्यो बेला रेलमा ओली सरकार असफल छ कुरीकुरी भन्नै पर्छ भनेर अहिले सरकारको चिनबाट ल्याउने रेलको असफलताप्रति अहिले पनि टिप्पणी हुने गरेको छ। ओली सरकारको रेल आयो भनेर कागज वा काठको रेल र कागजका पानी जहाज बनाएर खिसीट्युरी भएको स्मरण ताजा छ। सरकार समर्थकले अहिले भन्दैछन् देख्यौ त खुब खिसी गरेर उडाउँथ्यौ नि आयो त नेपालमा रेल ल्याए त ओलीले रेल भनेर निकै हौसिएर प्रतिक्रियाहरू यति बेला आइरहेका छन्। यो जनकपुर जयनगरवाला रेल देखाएर ओलीले नेपालमा रेल ल्याए भनेर चुनावी नारा र घोषणापत्रको वाचा पुरा गरेको भनेर यसलाई मान्न सकिँदैन। अघि भर्खर मैले सूर्य आचार्य एकजना पूर्वाधारविदको ट्विटमा पनि यही आशय थियो तर सरकार समर्थकहरूले यही रेल देखाएर ओली सरकारको बहादुरी भनेर प्रचार गरिरहेका छन्। यस अगाडि व्यावसायिक समूहले निजी लगानीमा तयार पारेर सुरु गरेको डुङ्गाको पनि यसै गरी नेपालमा पानी जहाज आयो भनेर झ्याली पिटाइएको थियो। सुरुङ मार्गका लागि शिलान्यास मात्रै के भएको थियो सुरुङ मार्ग सम्पन्न नै भएर उद्घाटन नै भयो जस्तो गरेर प्रचार गरियो। सरकारले सामाजिक सुरक्षा योजना लागू भएको घोषणा गर्दा निकै भड्किलो प्रचार गरिएको थियो। सामाजिक सुरक्षा कोष नेपालको औपचारिक घोषणा गर्ने दिनमा राजधानी काठमाडौँबाट प्रकाशित हुने सबै राष्ट्रिय दैनिकमा पहिलो र दोस्रो पृष्ठमा प्रधानमन्त्री ओली र तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टका तस्विरहरूसहित ठुला ठुला विज्ञापनहरू छापिएको थियो। बिजुलीका पोलमा प्रधानमन्त्रीका तस्विरसहित अब नयाँ युग सुरु भयो भनेर प्रचार गरियो। त्यति महत्त्व दिएर व्यापक प्रचार गरेर नयाँ युगको सुरुवात भयो भनेर होहल्ला गरिएको योजना र कार्यक्रम अहिले अल्पत्र जस्तै करिब छ। युग परिवर्तनका सम्भाग भनिएका सारथी मन्त्री गोकर्ण विष्टलाई नै प्रधानमन्त्री ओलीले असफल करार गर्दै सरकारबाटै हटाइदिएका छन्। त्यो अति प्रचार अहिले सरकारकै लागि घाँडो जस्तो बनेको छ। नेपाल खुला दिशामुक्त घोषणा भयो। एसियाकै पहिलो खुला दिशामुक्त देश घोषणा गरेर गौरव मनाइएको थियो। जुन देशमा नागरिक शौचालय र सफा पानीको पहुँचबाट निकै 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 वञ्चित छन् त्यही देश खुला दिशामुक्त घोषणा गरिन्छ र जग हँसाउने काम हुन्छ। कामभन्दा हल्ला र प्रचार अनि भाषण धेरै गर्ने स्वभाव ओली नेतृत्वको सरकारको रोग नै बनिसकेको छ। समयक्रममा आफैले गरेका प्रचार र घोषणा र हल्का टिप्पणीले प्रधानमन्त्री ओली र उनी नेतृत्वको सरकार आफै आलोचित बन्दै आइरहेको छ। ठुला कुरा गर्ने असम्भव नारा दिएर जनताको मत चाहिँ लिने तर काम नगर्ने राजनीतिक नेतृत्वबाट जनता आजित भएका छन्। कसरी हुन्छ प्रचार बढाइ चढाइ गर्ने र लौ के नभयो जस्तो बनाएर जस लिने रोगबाट वर्तमान सरकार ग्रसित छ। त्यही रोगको एउटा लक्षण अहिले सरकार समर्थकहरूले देखाइरहेका छन् र रेलको प्रचारमा अहिले देखिएको छ। लामो समय बन्द रहेको रेल यो सरकारको पालामा सञ्चालन भएको छ। यसको जस सरकारलाई दिनु नै पर्छ तर यही बहानामा चिनबाट ल्याउने भनेर बाँडिएको रेलको सपना नै पुरा भएको जसरी जस लिने र जनतालाई भ्रममा पार्ने प्रयास नहोस्। 16 वर्ष बन्द रहेको रेल सेवा केपी ओली नेतृत्वको सरकारले सञ्चालनमा ल्याएको छ यो तथ्य र इतिहास रेकर्डमा रहनेछ। रेल त आयो अब यसको व्यवस्थित र नियमित सञ्चालनको दायित्व पनि उत्तिकै पेचिलो छ। यो रेल सेवाबाट देशले भरपूर फाइदा कसरी लिन सक्छ त्यसमा जोड दिनु जरुरी छ। त्यसकै सफलताको आधारमा यो रेल सेवा र सरकारको मूल्याङ्कन हुनेछ। छिट्टै रेलवे लाइन बर्दिवाससम्म विस्तार होस्। कुर्तासम्म त पहिले नै रेल आएको थियो त्यहाँबाट विस्तार गरेर
अगाडि पनि सेवा विस्तार गर्यो भने वर्तमान सरकारले रेलवे लाइनमा नयाँ मानक स्थापित गरेको ठहरिनेछ। यता चीनबाट ल्याउने भनिएको रेलमा पनि प्रगति होस्, सरकारले त्यो देखाउन सकोस्। बहुचर्चित नेपाली रेलको मामलामा हालका लागि सरकारले एउटा सफलता प्राप्त गरेकै छ, यसलाई मान्नु नै पर्छ। अब यसको व्यवस्थित सञ्चालन हुन सक्यो भने त्यो अर्को सफलता हुनेछ। त्यसका लागि सरकारलाई अग्रिम शुभकामना र बधाई। दर्शकबिन, रेल चर्चा अहिलेलाई यति नै सकिन्छ र अन्य सन्दर्भहरूका लागि आज समय अपुग भयो। पावर न्युजका लागि निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी म बिदा चाहन्छु। नमस्कार। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।